सेवारो नमस्कार। सर्वप्रथम म यो 26औं विश्व आदिवासी दिवसको सन्दर्भमा आदिवासी नेसन तथा समग्र मानव समुदायमा शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष महोदय, त्यस्तै नेपालका इजरायलका लागि नेपालका राजदूत डाक्टर अन्जान साक्यज्यू, विभिन्न आदिवासी जनजाति सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्ने नेतृत्वज्यूहरू र यो लाइभ फेसबुक लाइभबाट प्रसारण गर्नुभएको छ क्यारे यो कार्यक्रम हेरिरहनुभएका सुनिरहनुभएका समग्रमा म अभिवादन भन्न चाहन्छु। मलाई यहाँहरूले जुन निम्तो दिनुभयो यो महत्त्वपूर्ण दिनमा बोल्नको लागि, त्यसको लागि म आयोजकहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। हामीले यो आदिवासी दिवसको दिनमा खुसी, सुख र समृद्धिका कुरा गर्ने हो, तर तपाईँ हामी आदिवासी जनजातिहरूको यस्तो महत्त्व दिनमा पनि म आज यो 5औं कार्यक्रम हो। हरेक कार्यक्रममा जाँदा पीडा र कुराहरू सुनेको छु। मैले सोचे मनमा नै ती पीडा र गुनासाका कुराहरू सुखको दिनमा पनि किन अभिव्यक्ति हुन्छ। त्यसले यो कुराको चित्रण गर्छ कि आदिवासीहरूको अवस्था के छ भन्ने सन्दर्भमा धेरै कुरा बोल्नु पर्दैन। हामीलाई थाहा छ योभन्दा अगाडि तपाईँ हामीले सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा देखेका छौँ कि आदिवासी दिवसको बेलामा राष्ट्र प्रमुखले आदिवासी दिवस मनाउँदै गर्दाखेरि आएर सम्बोधन गरेका, सरकार प्रमुखले सम्बोधन गरेका। तर यस बेला आजको दिनमा त्यो क्रम टुटेको छ। नेपाल सरकारको प्रधानमन्त्री जसले एक शब्द पनि आदिवासी दिवसको बारेमा न त आदिवासी नेसनको बारेमा बोलेको छ, त्यसले पनि हामी कस्तो स्थितिमा छौँ भन्ने कुरा प्रमाणित गरेको छ, बताइरहेको छ। मलाई एउटा कुराको खुसी लाग्यो, यो कार्यक्रमभन्दा अगाडि म युके को आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रममा नागरिकताको विषयमा बोल्नको लागि म निम्त्याइएको थिएँ। त्यो कार्यक्रममा महामहिम राजदूतले उपस्थिति सहभागिता जनाइदिनु भएको थियो र यो कार्यक्रममा पनि महामहिम राजदूतको उपस्थिति रह्यो। म व्यक्तिगत तर्फबाट दुवै महामहिमहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको उपस्थितिले कमसे कम पनि आदिवासी जनजाति नेसनहरूले यो महत्त्वपूर्ण दिनमा स्टेटको एउटा प्रतिनिधि साथमा छ भन्ने सन्देश दिएको छ। भलै हाम्रो प्रधानमन्त्रीले त्यतातिर दृष्टि नपुर्याएको होस्, भलै हाम्रो राष्ट्रपतिले त्यतातिर दृष्टि नपुर्याएको होस्, त्यसले एउटा अर्थ राख्ला। म यो कोभिडको बीचमा भएका घटनाहरूसँग जोड्न चाहन्छु। मैले जब कोभिडले आक्रान्त बनायो, न्युजका मिडियाहरू सुने, नेपाल सरकारले केही देशका कुनै देशमा रहेका नेपालीहरूलाई जो समृद्धशाली अथवा जो सक्षम, जो पैसा तिरेर पढिरहेका थिए, सरकारले आफ्नो पैसा प्लेनको खर्च गरेर चार्टर गरेर उसलाई झिकायो। तर 52 डिग्रीको तातोमा काम गर्ने कामदारहरूलाई उद्धार गर्नको लागि यो सरकारले एउटा पनि शब्द पनि खर्च गरेन, त्यतातिर ध्यान पनि दिएन। यो डिस्क्रिमिनेसन किन? त्यस पछाडि यो कोभिडकै समयमा
एउटा अर्को घटना भयो 2-3 दिन अगाडि। मेरा मित्र अधिवक्ता अमृता थेबे उहाँ यो कार्यक्रम सुनिराख्नु भएको छ। उहाँ मार्फत मैले के कानुनी कुराहरू पनि जोडिएको हुनाले त्यो विषयमा मैले थाहा पाएँ कि तपाईहरुले पनि सुन्नुभएको छ। एकजना तामाङ महिला जो वैदेशिक रोजगारमा जानुभएको थियो, उहाँ फर्किनु भएपछि उहाँ वैदेशिक रोजगारमा उहाँलाई त्यस्तै खालको परिस्थिति सिर्जना भयो। उहाँको भनाइ अनुसार उहाँ रेपमा पर्नुभयो, यहाँ आएपछि बच्चा जन्मियो, त्यस पछाडिको नाटक, त्यस पछाडिका कुराहरू, त्यस्ता खालका पीडाको कुराहरू थिए। यी त भए पीडाका कुराहरू। मैले आईएलओ को रिपोर्ट हेर्दै थिएँ कि बाहिरबाट काम गर्ने कामदारहरूको जो विदेशमा कामको लागि काम गर्ने जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशको समग्र अर्थतन्त्रमा 28% जीडीपी कन्ट्रिब्युसन गर्नुहुन्छ। तर मैले अस्ति भर्खरै सुने कि प्लेन 3 गुना भाडा तिरेर फर्केर आउँदाखेरि पनि खाना पनि प्लेनमा खान नपाई उहाँहरू आउनुभयो भन्ने कुरा मैले सुने। सरकार के यत्रो विदेशमा रहेका कामदारहरू अथवा विदेशमा काम गर्नेहरूलाई सरकारले के एउटा सम्पत्ति जस्तो, एउटा दास जस्तो बिक्री गर्ने कुरा मात्रै गर्ने हो? त्यति मात्रै होइन, कानुन व्यवसायको हैसियतले मैले पटक पटक देखेको छु बिचौलियाले ठगेका कामदारहरू, ती बिचौलियाले ठगेका कामदारहरू जसलाई विदेशमा राम्रो रोजगारी लाउँछु भनेर खतरनाक काममा लगाइएका छन्, जसलाई हामी 3D वर्क भन्छौँ कानुनको भाषामा, डर्टी डेन्जरस ती कामहरू, त्यसलाई पूर्ण रूपमा संरक्षण गर्नुपर्ने कानुनका अभावहरू छन्। तर कोभिडकै बीचमा हाम्रो अर्थमन्त्री भन्नुहुन्छ कि फेरि पनि हामी विदेशमा पठाउनको लागि जुक्ति गर्दैछौँ, खोल्दैछौँ विदेशमा पठाउनको लागि। यसो भन्दै गर्दाखेरि अर्थमन्त्रीले, नेपाल सरकारले किन यसो भन्यो होला? मैले सोचेँ, मलाई 2004 को घटना याद आयो झल्यास। 2004 मा तपाईँ हामी सबैलाई थाहा छ, इराकमा एक्सट्रिमिस्टहरूले 12 जना नेपालीहरूको हत्या गरेको थियो। त्यति बेला इराक र कुवेतबाट त्यहाँका कामदारहरूलाई फर्काउनको लागि चर्चा चल्यो। अनि त्यति बेला के भयो अरे भने नफर्काउने, किनभने उनीहरू त्यो 50,000लाई नेपालमा ल्याएर कहाँनिर व्यवस्थापन गर्ने, र त्यसरी ल्यायो भनेदेखि उहाँहरूलाई हामीलाई यहाँ त बडो बवाल सिर्जना हुन्छ। अहिले पनि यो कोभिडको महामारीमा त्यही कुरा, त्यही चिन्ता देखे। अनि यो स्थितिमा हामीले के मानव अधिकारको कुरा गर्ने? हामीलाई भन्छन् कि मानव अधिकारको कुरा गर्यो भनेदेखि मेरो संस्थालाई, मेरा मित्रहरूलाई, मसँगै काम गर्ने र हामी जस्तै काम गर्नेहरूलाई भन्छन् कि यिनीहरू सरकार विरोधी हुन्। मेरो चुनौती के हो भनेदेखि एउटा सही काम गरेर देखाउनु। जहाँनिर कानुन विक छ त्यो कानुनलाई दरो बनाएर देखाऊ, ताकि हाम्रा मान्छेहरू, अहिले ग्लोबलाइजको दुनियाँमा एक ठाउँमा मान्छेलाई बाँधेर राख्न सकिँदैन, तर अन्यत्रतिर जाँदाखेरि हाम्रो नागरिकहरूलाई प्रोटेक्सन गर्ने सरकारले यो काम गर्न पर्दैन। महामहिम त्यहाँ हुनुहुन्छ, मैले इजरायलको धेरै कुरा सुनेको छैन, तर कतिपय ठाउँमा कोभिडको बेलामा कामदारहरूले फोन गर्दाखेरि एम्बेसीमा फोन पनि उठाएको छैन भन्ने कुरा सुनेको छु। ती अधिकांश कामदारहरू आदिवासी नेसनहरू मात्रै छैनन्, सबै छन्। हामीले आदिवासी नेसनको कुरा गर्दाखेरि हाम्रो आफ्नो समस्याहरू छन्। ती समस्याहरू विशिष्ट खालका छन्। हाम्रा भूमि खोसेका कुराहरू, त्यो इतिहासका कुराहरू म धेरै कोट्याउनेवाला छैन, तर म 1-2 कुराहरू राख्न चाहन्छु। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जित्नभन्दा अगाडि के भनेका रहेछन्? इतिहासकारले
लुडविग एफ स्टिलरले लेखेको कुरा म यहाँहरूलाई सम्झाउन चाहन्छु। तपाईहरु मलाई काठमाडौँ जित्नको लागि सहयोग गर्नुस् र काठमाडौँ उपत्यका जितिसकेपछि त्यहाँको भूमि खोसेर तपाईहरुलाई जागिरको रूपमा दिनेछु भनेर कति नेवारको जग्गा खोसिए होलान्। त्यस्ता ती कयौं उदाहरणहरू छन्। ती इतिहासका कुराहरू त्यो आदिवासी नेसनसँग सम्बन्धको कुरा छ। संविधान 2072 सालमा लेखियो। संविधान लेख्नभन्दा अगाडि 10 वर्षको द्वन्द्व थियो। 10 वर्षको द्वन्द्वमा धेरै आदिवासी नेसनहरूलाई त्यो डाटा हेर्दाखेरि हुन्छ, संयुक्त राष्ट्र संघको डाटा हेर्दाखेरि हुन्छ, विभिन्न मानवाधिकार संघ संस्थाको डाटा हेर्दाखेरि हुन्छ कि अधिकांश आदिवासी जनजातिहरूको कत्लेआम भएको छ। मैले यो कत्लेआम भन्ने शब्द प्रयोग गरेको किनभनेदेखि त्यो बेमौत बेवजह मारिएका छन्। उनीहरूले जेका लागि लडेका थिए त्यसको केही परिणति पाएको स्थिति छैन। भए होलान्, कोही नेता भए होलान्, कोही धनी भए होलान्, कोहीले चाहिँ सम्पत्ति कमाएर आलिशान झण्डा हल्लाएर हिँडेका होलान्। ती झण्डा हल्लाउनेहरूमा आदिवासी जनजातिहरू पनि होलान्। अघि पूर्व वक्ताहरूले बोल्नु हुँदाखेरि त्यो कुरालाई इङ्गित गर्नुभयो। तर त्यो संविधान बनाउँदै गर्दाखेरि हामीले अपेक्षा गरेका थियौं कि हिजो हाम्रा खोसिएका भूमिका कुराहरू ती संविधानमा सम्बोधन हुनेछन्। सबैलाई थाहा छ आदिवासी नेसनहरूको राज्य खोसिएको हो। त्यही राज्य खोसिएर त्यही खोसिएको राज्यमा नेपाल बनिएको छ। त्यो जगमा लिम्बू नेसनको कुरा गर्ने हो भने 1831 मा सन्धि गरेर नेपाललाई विशाल बनाइएको हो। त्यो इतिहास छ। तर लिम्बू नेसनहरू अहिले आफ्नै ठाउँमा, तपाईहरुले सामाजिक सञ्जालमा हेर्नु भएको होला, आफ्नै भूमि खोसिएका छन्। आफ्नै मुन्दुमी ठाउँहरूको नाम बदलिएको छ। मलाई कसैको धर्मप्रति आक्षेप लगाउनु छैन, कसैको संस्कृतिप्रति। तर एउटा धर्मले अर्को धर्मलाई दबाउने काम किन हुन्छ? त्यसरी हेर्दाखेरि अहिले आदिवासी नेसनहरू आफ्नो भूमिमा राज्यविहीन भएर बसेका छन्। प्रधानमन्त्रीले हिजो भन्नुभयो पहिचानको कुरा के गर्ने? पहिचानले खान दिन्छ? अनि आदिवासी दिवसमा एक शब्द खर्च गर्नुहुन्न, उहाँ तेल बेसारको कुरा गर्न भ्याउनुहुन्छ। त्यसो भनेपछि आदिवासी नेसनको सरकार पनि छैन रहेछ। त्यो कुरा प्रमाणित भएको छ। न राज्य छ न सरकार छ। अनि त्यो संविधानले 72 को संविधान त्यसले आदिवासीलाई यसरी बहिष्करण गरिदियो कि आदिवासीको त्यसमा अधिकारका कुनै नाम निशान छैन। म कसैको जात र कसैको नस्ल तोक्ने मेरो नियत होइन। तर त्यो संविधानमा खस आर्यलाई परिभाषा सहित राखियो। 250 वर्षसम्म राज्यको हाली मुहाली गर्ने मैले बुझेको, मैले पढेको कानुनमा रिजर्भेसन र कोटा भनेको जो राज्यबाट बहिष्करणमा परेका छन्, डिस्क्रिमिनेसनमा परेका छन्, अन्याय हिस्टोरिकल अन्यायमा परेका छन्, त्यसलाई कम्पेन्सेसनको लागि दिइन्छ। तर राष्ट्रपतिदेखि पिउनसम्म जसको वर्चस्व छ उसैलाई कोटा दिएको छ। त्यो इनहेरेन्ट रूपमा संविधानले डिस्क्रिमिनेसन गरेको छ। अनि संविधान पनि आदिवासी नेसनको रहेन रहेछ। भूमि सम्बन्धी ऐन 2021, वन सम्बन्धी ऐन, राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, जसले आदिवासीको भूमि खोसेको छ। राष्ट्रिय निकुञ्ज 2039 सालमा बनियो। त्यो राष्ट्रिय निकुञ्ज बन्दाखेरि त्यसको डेटा हेर्दाखेरि त्यति बेला 800 वटा गैंडा रहेछ। जब राष्ट्रिय निकुञ्ज बनियो नि त्यसपछि गैंडा सखाप भयो। बल्ल बल्ल प्रयास गरेपछि अहिले 200-300 वटा 200 देखि 300 वटा गैंडा अहिले संरक्षण गरेको छ। भनेपछि राष्ट्रिय निकुञ्ज भनेको गैंडा मार्नको लागि बनाएको रहेछ, तथ्यबाट देखिन्छ। त्यति मात्रै होइन, शिखाराम थारू, राजकुमार चेपाङ, एकजना दलितको नाम बिर्से मैले,
वर्षै पछि मान्छे मारिएका छन् त्यहाँ। म राष्ट्रिय निकुञ्जमा अस्ति भर्खरै अध्ययन गर्न गएँ। म अध्ययन गर्न जाँदाखेरि मेरा मित्र अधिवक्ता अमृता थेरी साथै हुनुहुन्थ्यो, लावणीका अरू साथीहरू हुनुहुन्थ्यो, महिला महासङ्घका साथीहरू हुनुहुन्थ्यो। हामी जुन ठाउँमा गएर बोटेहरूसँग बस्यौँ, छाप्रो छ, गोठ जस्तो छ, त्यो ठाउँमा गएर बस्यौँ, तर नजिकै सङ्घारमा होटल बनिएको छ, रिजोर्ट बनिएको छ, जहाँ 24 घण्टा घोङ्गी पनि पाइन्छ, 24 घण्टा माछा पनि पाइन्छ। तर त्यो बोटे जसले त्यो नदीमा गएर एउटा 1 किलो माछा मारेर ल्याएर बजारमा बेचेर 2 छाक उसको छोराछोरीलाई खुवाउँछ, त्यसलाई दिनदिनै आर्मीले पिटेको छ, दिनदिनै उसले त्यो आर्मीले त्यहाँको महिला चेलीबेटीहरूलाई बलात्कार गरेको छ अनि अन्याय गरेको छ। के आदिवासी जनजातिको भूमि खोसेर बनाएको राष्ट्रिय निकुञ्ज जसले संरक्षण गरेर राखेको थियो त्यत्रो त्यहाँका जनावरहरूलाई, त्यत्रो सम्पदालाई, अनि राष्ट्रिय निकुञ्ज बनाएर एउटालाई पोस्ने अनि आदिवासीलाई मास्ने? कानुन पनि रहेन रहेछ आदिवासीको लागि। न सरकार रह्यो, न संविधान रह्यो, न कानुन रह्यो, न राज्य नै रह्यो। यो स्थिति हो। मैले धेरै गुनासोको कुरा के गरौँ? म फेरि फर्केँ, केही अपर्च्युनिटी र आशावादीका कुरा गरौँ। यहाँहरूले मलाई बोलाउनु भयो, निम्त्याउनु भयो, म धन्य भएँ। तपाईहरुले मलाई सम्मान पनि गरिदिनु भयो। यो नै मेरो लागि काफी छ। तपाईहरुले भन्नुभएको प्रत्येक शब्द मैले मनन गरेको छु र आगामी दिनमा पनि यो आदिवासी नेसनहरुको लागि, आदिवासी नेसनको मात्रै कुरा होइन, अन्यायमा परेका जुनसुकै समुदाय होस्, जसलाई पनि उहाँहरुको लागि कानुनी रूपमा लड्नको लागि म दरोसँग प्रतिबद्धता जाहेर गर्छु। म मानव अधिकारको कुरालाई लिएर जेनिभा जान्छु। म कतारको बाटो भएर उडेर जाँदाखेरि म एयरपोर्ट देखेर म छक्क पर्छु। धेरैले भन्छन्, लेखेका छन्, त्यो नेपालीहरुको रगत र पसिनाले बनाएको हो। तर मैले हेर्दाखेरि के देख्छु भने त्यो ज्ञान, त्यो शिल्प, त्यो कला, त्यो स्किल कम से कम मेरो देशमा त्यसलाई खर्च गर्न पाएको भएदेखि, मेरो देशमा त्यो स्थान पाएको भएदेखि मेरो देश कतार जस्तै बन्थ्यो होला। आखिर नेपालीले बनाएको रहेछ नि त। जुन जुन ठाउँमा नेपालीहरू मरेर काम गरेका छन् त्यो देशमा समृद्धि ल्याएको छ। कहीँ दायाँ बायाँ गरेको स्थिति छैन। म एयरपोर्टमा जाँदाखेरि दिनदिनै बाकसमा लास बनेर आएका प्रत्येक दिन देख्दाखेरि मलाई यो शासक, यो देशप्रति मलाई आक्रोश बढेर आउँछ। त्यही कारणले गर्दाखेरि म कानुनी हिसाब किताबले लड्छु। चाहे त्यो शासक होस्, त्यो शासकको पृष्ठपोषण गर्ने होस्, या कुनै पार्टीका पुच्छर भएर त्यो पार्टीको पुच्छर भएर यो अन्यायको कुरालाई जस्टिफिकेसन गर्ने होस्। म यो किन लडिराखेको छु भने तपाई हामी जस्तै न्यायको लागि, तपाई हामी जस्तै, हाम्रा महामहिम जस्तै हामी सँगै आएर बसिदिने त्यो हौसलाले गर्दाखेरि म लडिराखेको छु, हामी लडिराखेका छौं। हामी आदिवासी नेसनहरु कलेक्टिभिटीको कुरा गर्छौं। अघि एकजना वक्ताले कुरा गर्नुभयो कि हामीमा युनिटी छैन। मलाई त्यस्तो लाग्दैन। हामीमा युनिटी छैन हैन, हामीमा युनिटी पनि छ। युनिटी भएको कारणले गर्दा आज हामी एक भएका छौं। यहाँ आदिवासी मात्रै छैनौं, गैर आदिवासी अथवा आदिवासी भन्दा बाहिरका समुदायहरू पनि हुनुहुन्छ। म आज जति पनि, अघि म एमनेस्टी इन्टरनेशनलको कार्यक्रममा मैले बोले, कैलाश बहिनी पनि हुनुहुन्थ्यो, त्यहाँनिर अधिकांश आदिवासी समुदायका सदस्यहरू हुनुहुन्न थियो। हामीले विचार गर्नुपर्ने कुरा अन्यायको लागि, यो न्यायको सवालमा न आदिवासीको कुरा आउँछ, न चाहिँ गैर आदिवासीको कुरा आउँछ। अन्याय जसको पनि अन्याय हुन्छ। त्यसैले त डाक्टर मार्टिन लुथर किङले के भन्नुभयो भने संसारको एउटा कुनामा भएको अन्यायले संसारको अर्को कुनामा त्यसले असर गर्छ। एकताको कुरा गर्दाखेरि हो,
तपाईँ हामीले एउटा कुरा मनन गर्न जरुरी छ, एकता बाहिरको कुराले हामीलाई फुटाउँछ। बाहिरको कुरा के? बाहिरबाट आएको राजनीतिले फुटाउला, राजनीतिक पार्टीले फुटाउला। हो, मान्छेले भन्छ दर्शन सिद्धान्त आफ्नो आफ्नो विश्वास हुन्छ, त्यो बाहिरको विचारधारा हो। म एउटा यहाँहरूलाई मार्टिन नियमलर्डको एउटा कविता म सुनाउन चाहन्छु। यहाँहरूलाई सबैलाई थाहा छ कि हिटलर जति बेला हिटलरले जर्मनीमा जुइसहरूको विरुद्धमा, त्यहाँका आदिवासीहरूको विरुद्धमा कत्लेआम मचाएका थिए। दोस्रो विश्वयुद्धको कारक हिटलर, उसले जुइसलाई त देख्नै हुँदैन थियो, उसले लाखौं मानिसहरू मारेको कुरा। त्यति बेला एउटा मुटुमा छुने एउटा कविता छ। हाम्रो महामहिमज्यू साहित्यको पनि उहाँ चाहिँ विधामा पारङ्गत हुनुहुन्छ, त्यसकारणले उहाँले यो कुरा बुझ्नुहुन्छ। म पढ्ने अनुमति चाहन्छु। मैले अलि लामो समय लिएको छु, म यति पढेर म निम्त्याउन चाहन्छु। फर्स्ट दे केम फर द सोसियलिस्ट एन्ड आई डिड नट स्पिक आउट। पहिले उनीहरू समाजवादीलाई आक्रमण गर्न आए, म बोलिन, बिकज I was not a socialist, किनभने म समाजवादी थिइन। Then they came for the trade unionist and I did not speak out because I was not a trade unionist. उनीहरू त्यस पछाडि ट्रेड युनियनमा लागेकाहरूलाई आक्रमण गर्न आए, म बोलिन किनभने म ट्रेड युनियनमा लागेको थिइन। Then they came for the Jewish and I did not speak out. I did not speak out because I was not a Jewish. तिनीहरू त्यस पछाडि ज्युइसहरूलाई मार्न आए, म बोलिन किनभने म जुइस थिइन। Then they came for me. त्यस पछाडि उनीहरू मलाई आक्रमण गर्न आए, and there was no one left to speak. कोही पनि बोल्नको लागि बाँकी थिएन। तपाईँ हामी युनिटी भएनौँ भने यस्तो शासक भएको देशमा, यस्तो कानुन भएको देशमा, यस्तो व्यवहार भएको देशमा तपाईँ हामीलाई बचाउनको लागि कोही पनि आउने छैनन्। मूल मन्त्र यही हो। त्यसकारणले तपाईँ हामी युनिफाइड हुनको लागि त्योभन्दा अर्को कुनै त्यसको विकल्प छैन। तपाईँ हाम्रो जाने ठाउँ छैन, हाम्रो अप्सन छैन त्योभन्दा अगाडि। त्यसकारणले हामी युनाइटेड हुन्छौँ। हामी विभाजित हुने त हाम्रो मगजमा हो, तर हाम्रो मन धमिलो छैन। हाम्रो माइन्ड हामीले चेन्ज गर्न सक्छौँ। त्यसकारणले म यति कुरा भन्दै यहाँहरूले मलाई मौका दिनुभयो, यसको लागि फेरि पनि मुरी मुरी धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नोगेन, धन्यवाद।